नमस्ते, आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म के सिकाउने छु भन्दाखेरि हजुरहरूलाई हाम्रो एपमा चाहिँ बटनहरू कसरी राख्ने भनेर म सिकाउने छु। म चाहिँ डिफ्रेन्ट बटनहरू सिकाउने छु, एपमा चाहिँ कसरी राख्ने भनेर सिकाउने छु। त्यसको लागि चाहिँ मैले पहिलाको प्रोजेक्टमा त्यो कन्टिन्यू गर्न चाहन्छु र अहिले चाहिँ तपाईले मेरो मोबाइलको लाइभ प्रिभ्यू तपाईले देखिसकेको हुनुपर्ने छ र म चाहिँ अहिले यहाँ डिफ्रेन्ट बटनहरू राख्ने छु। म चाहिँ बेसिकली अहिले 5 वटा बटनहरू हजुरहरूलाई सिकाउने छु कसरी राख्ने र त्यसको प्रोपर्टिजहरू के छ भनेर म सिकाउने छु। र पहिला चाहिँ मेरो यो मेन कन्सोलको यहाँ म बटनहरू राख्ने छु र त्यसको लागि हजुरहरू मसँग फलो गर्नुहोस्। र पहिला चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि यो ड्रयरको तल चाहिँ म एउटा प्रोपर्टी लेख्ने छु जुन चाहिँ बडी भनेर, र बडीले चाहिँ कोलम भन्ने विजिट लिने भयो अहिलेको लागि, सरी क्यापिटल लेटर भयो कोलम, र कोलमले चाहिँ लिस्ट अफ चिल्ड्रेन लिने भयो, चिल्ड्रेन, लिस्ट अफ चिल्ड्रेन विजिट। र म अहिले चाहिँ यहाँ पहिला के बटन राख्ने छु भन्दाखेरि फ्ल्याट बटन राख्ने छु। फ्ल्याट बटन BUTT यसलाई तल लिएर अन प्रेसमा चाहिँ अहिलेको लागि म नल राख्ने छु। र त्यसपछि म चाहिँ अर्को के दिने छु भन्दाखेरि चाइल्ड भनेर एउटा प्रोपर्टी दिने भयो। चाइल्डमा चाहिँ टेक्स्ट भन्ने विजिटमा पास गर्छु क्लिक मी भनेर। र अहिले यति गरौँ, हाम्रो आउटपुटमा कस्तो चेन्ज आउँछ हेरौँ। म अहिलेको लागि म रिस्टार्ट गर्ने छु। सायद यहाँ तपाईहरुले केही चेन्ज देख्नु हुनेछ मेरो एपमा। क्लिक मी भनेर आयो नि। अब यसलाई क्लिक गर्न मिल्दैन नि, किन भन्दाखेरि मैले यहाँ अनप्रेस नराखेको छु। अब त्यसलाई क्लिक हुनको लागि मैले यसलाई एनोनिमस फंक्सन बनाउनु पर्ने हुन्छ। एनोनिमस फंक्सन र सेभ गरौँ। अब क्लिक हुन्छ होला, क्लिक हुन्छ नि अब त। क्लिक, यहाँ तपाईले मेरो इफेक्ट देख्नु भयो नि क्लिक मी भनेर। र त्यसपछि म के गर्छु भन्दाखेरि यो फ्ल्याट बटनको के प्रोपर्टी युज गर्न मिल्छ त्यो हेरौँ। त्यसको लागि म अहिले होभर गर्ने छु फ्ल्याट बटनलाई। फ्ल्याट बटनमा कलर पनि राख्न मिल्ने छ, टेक्स्ट कलर, डिफ्रेन्ट प्रोपर्टीहरू छ र त्यो एउटा युज गरौँ मेन प्रोपर्टीहरू। अहिलेको लागि म कलर प्रोपर्टी युज गर्छु, रेड भनेर राख्ने छु र सेभ गर्ने छु। कस्तो चेन्ज आउँछ आयो नि। रेड। अब यो म टेक्स्ट कलर यो क्लिक मी छ नि, म यसलाई व्हाइट बनाउँछु। त्यसको लागि म के गर्छु भन्दाखेरि टेक्स्ट कलर इक्वल्स टु कलर डट व्हाइट गर्न चाहन्छु। अब यो व्हाइट हुन्छ बाइ डिफल्ट। अब भयो नि। अब जब म यो क्लिक गर्छु नि, यहाँ म एउटा फंक्सन, एउटा डिबग कन्सोलमा एउटा मेसेज प्रिन्ट गर्ने छु। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि अनप्रेस फंक्सन भित्र म प्रिन्ट भन्ने फंक्सन बनाउँछु। प्रिन्टमा चाहिँ म के दिन्छु भन्दाखेरि प्रेस मी भनेर बनाउँछु। लास्टमा सेमिकोलन दिनुपर्ने हुन्छ। इट इज अ डार्क प्रोग्रामिङ ल्याङ्ग्वेज। सो म अहिले सेभ गर्छु।
र जब म यसलाई क्लिक गर्छु नि हाम्रो डिबग कन्सोलमा यहाँ प्रेस मी भनेर आउटपुट आउनेछ। प्रेस मी भनेर तपाईहरुले देख्नुभयो नि। फेरि प्रेस मी र तपाईले यसमा प्याडिङ पनि दिन सक्नुहुनेछ। प्याडिङ एज इन्सेप अल सबै ठाउँबाट चाहिँ म अहिलेको लागि 4 दिनेछु र सेभ गरौँ र रिस्टार्ट गरौँ। हाम्रो एप कस्तो हुनेछ केही चेन्ज आउँछ होला। चेन्ज आयो नि। हाम्रो एप चाहिँ सबै ठाउँबाट चाहिँ 4 प्याडिङ भएर जानेछ र त्यसपछि म अब के फ्ल्याट बटनको जुन नर्मली यति नै युज हुने हो। यदि तपाईलाई अरु प्रपर्टी पनि युज गर्न मन लाग्छ भने तपाई युज गर्न सक्नुहुनेछ। र म अब अर्को बटन भनेको रेज बटन युज गर्न चाहन्छु। त्यसको लागि म फेरि के गर्छु भन्दाखेरि यही कपी गर्नेछु। म यही फ्ल्याट बटनलाई कपी गर्नेछु र म यसलाई कपी गर्नेछु तल र म यो फ्ल्याट बटनको ठाउँमा के लेख्नेछु भन्दाखेरि रेज बटन भनेर लेख्नेछु। RAISED र सेभ गरौँ र केही न केही चेन्ज आउँछ हाम्रो एपमा। आयो नि तल। रेज बटनको काम पनि यस्तै यही भयो। अब अर्को बटन चाहिँ के युज गरौँ भन्दा फ्लोटिङ एक्सन बटन युज गरौँ। त्यसको लागि चाहिँ म के गर्नेछु भन्दाखेरि फ्लोटिङ एक्सन बटनमा चाहिँ यहाँ स्मल लेटर हुन्छ। यहाँ चाहिँ फ्लोटिङ एक्सन बटन हुन्छ। अनप्रेसमा अहिले नन राख्नेछु। म पछि केही चेन्ज गर्नेछु र यसले चाइल्ड भन्ने प्रपर्टी लिने भयो। चाइल्डमा चाहिँ म के पास गर्नेछु भन्दाखेरि आइकन पास गर्नेछु। आइकन्स डट नेभिगेसन राख्नेछु। त्यसपछि म के गर्नेछु भन्दाखेरि ब्याकग्राउन्ड कलर चाहिँ कलर्स डट ग्रीन राख्न चाहन्छु र सेभ गरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा। सरी यहाँ एउटा एरर देखाएको छ। के एरर पढौँ। एक्सपेक्टेड टु फाइन्ड सरी मैले यो क्लोजिङ गर्न बिर्सेँ ब्र्याकेट। अब देखाउँदैन होला। अब रिस्टार्ट गरौँ फेरि केही न केही चेन्ज आउँछ होला हाम्रो एपमा। अब आयो नि। त्यसपछि के गरौँ भने नल मोडको ठाउँमा म एनोनिमस फङ्सन युज गर्नेछु। त्यसपछि यहाँ अब हजुरहरूले के प्रपर्टी युज गर्न मिल्छ त्यसको लागि तपाईले होभर पनि गर्न सक्नुहुनेछ। यहाँ होभर गरेपछि यहाँ थुप्रै प्रपर्टीहरू देखाउनेछ फ्लोटिङ एक्सन बटनको। अब तपाईले मन लागेको प्रपर्टीहरू इजिली युज गर्न पाइन्छ। र त्यसपछि म अर्को के बटन युज गर्न चाहन्छु भन्दाखेरि आउटलाइन बटन। त्यसको लागि म फेरि यही कपी गर्नेछु ताकि तपाईहरुलाई सजिलो होस् भनेर।
यहाँ आउटलाइन बटन लेख्नेछु OUT आउटलाइन बटन र त्यसपछि सेभ गरौँ र रिस्टार्ट गरौँ किनकि चेन्ज आउँछ होला अब हाम्रो एपमा आयो नि अब त्यसको लागि यहाँ यो आउटलाइन भनेको बाहिरको मात्र यसले आउट गर्ने भयो नि आउटलाइन गर्ने भयो नि अब त्यसको लागि म के गर्ने छु भन्दाखेरि यहाँ व्हाइटको ठाउँमा अर्को राख्छु म ब्लू अब चेन्ज हुन्छ होला यहाँ टेक्स्ट आउँछ होला अब साइड तपाईले लेख्नुभयो नि टेक्स्ट र आउटलाइन बटनको पनि यही हो प्रपर्टी मेनली हामी युज गर्ने र अब अर्को लास्ट प्रपर्टी भनेको म अब के सिकाउने छु भन्दाखेरि आइकन बटन त्यसको लागि म के गर्छु भन्दाखेरि त्यसको लागि म एउटा स्टेटफुल विजिट बनाउन चाहन्छु त्यसको लागि म एउटा फोल्डरमा एउटा फाइल बनाउनु पर्ने हुन्छ मैले अलरेडी बनाइसकेको छु लास्ट भिडियोमा र म मोडल भित्र एउटा फेरि फाइल बनाउन चाहन्छु के फाइल भन्दाखेरि फाइल क्लिक गर्ने about dot भन्ने एउटा फाइल बनाउँछु त्यसको लागि म फेरि एउटा इम्पोर्ट गर्नुपर्ने हुन्छ material.dart हजुरले सुरुमा इम्पोर्ट गर्नुपर्ने हुन्छ र त्यसपछि स्टेटफुल विजिट बनाउनु पर्ने हुन्छ जब मैले htfl टाइप गरेँ नि यहाँ बाइ डिफल्ट हजुरले यहाँ देख्नु भएको छ नि अप्सन फर्स्ट अप्सन नै हाम्रो स्टेटफुल विजिटको प्याटर्न देखाएको हो र त्यसको लागि म इन्टर गर्ने छु बाइ डिफल्ट हाम्रो स्टेटफुल विजिटको प्याटर्न देखाउने भयो र त्यसपछि म के गर्छु भन्दाखेरि क्लासको नाम दिनुपर्ने हुन्छ हजुरहरूले अबाउट भनेर र त्यसपछि म के गर्छु भन्दाखेरि रिटर्नको ठाउँमा स्काफल रिटर्न गरिदिन्छु अहिलेको लागि र स्काफल भित्र एप बार भन्ने प्रपर्टी लिने भयो एप बार भित्र टाइटल भन्ने लिने भयो टाइटलमा चाहिँ टेक्स्ट भन्ने विजिट पास गर्नुपर्ने हुन्छ हजुरहरूले टेक्स्टमा चाहिँ अबाउट अस भनेर म राख्नेछु र एप बार सकेपछि हामीले बडी भन्ने प्रपर्टी बनाउने छु बडी भित्र हामी फेरि कोलम विजिट पास गर्नेछु कोलममा चाहिँ मैले के गर्नेछु भन्दाखेरि लिस्ट अफ चिल्ड्रेन पास गर्नुपर्ने हुन्छ कोलमले चाहिँ लिस्ट अफ चिल्ड्रेन लिने भइहाल्यो कोलम र रोले WI र त्यसपछि म यहाँ के गर्नेछु भन्दाखेरि आइकन बटन भन्ने विजिट पास गर्नुपर्ने हुन्छ हजुरहरूले र त्यसपछि म आइकन भनेर राख्छु आइकन भन्ने प्रपर्टी लिने भयो आइकन स्टार्ट भोल्युम अप गर्न चाहन्छु र त्यसपछि म के युज गर्छु भन्दाखेरि टुल टिप भन्ने युज गर्नेछु टुल टिपले इन्क्रिज भोल्युम बाई 10 भनेर राख्नेछु र त्यसपछि अनप्रेस भन्ने यसले फङ्सन लिने भयो अनप्रेसमा आइनोनमस फङ्सन बनाउनु पर्ने हुन्छ हजुरहरूले र त्यसपछि अब के गर्नेछु भन्दाखेरि एउटा भेरिएबल क्रिएट गर्नेछु त्यसको लागि म यहाँ भेरिएबल क्रिएट गर्नेछु डबल अनि POL भोल्युम इक्वल्स टु 0.0 राख्नेछु
यो अन्डरस्कोर भनेको प्राइभेट हो, यो अरू ठाउँमा युज गर्न पाउँदैन। डबल भनेको एउटा भेरिएबलको टाइप भयो। त्यसपछि म के गर्नेछु भन्दाखेरि यहाँ अनप्रेस भित्र चाहिँ म सेट फङ्सन कल गर्नुपर्ने हुन्छ, सेट स्टेट भनेर। यहाँ चाहिँ के गर्नेछु भन्दाखेरि भोल्युममा चाहिँ एभ्री टाइम म 10 सेकेन्ड भोल्युम इन्क्रिज गर्नेछु। त्यसको लागि म यहाँ 10 भनेर लेख्नेछु र त्यसपछि म के गर्नेछु भन्दाखेरि यहाँ एउटा टेक्स्ट भन्ने विजिट पास गरौँ। भोल्युम $, त्यसपछि अब यति त अब मैले फाइल एउटा बनाएँ। त्यसपछि यसलाई कल गर्नु पर्यो। त्यसको लागि म फेरि मेन डट डार्टमा आउनेछु र म फेरि यहाँ लिस्ट स्टाइलमा म अनट्याप भन्ने फङ्सन क्रिएट गर्नुपर्ने हुन्छ। अनट्यापमा यसले एनोनिमस फङ्सन लिने भयो र त्यसपछि म यो फेरि माथि पनि कपी गर्नेछु हिजोको जस्तै। कपी गरिदिने र तल यहाँ पेस्ट गरिदिने र त्यसपछि यो कार्डको ठाउँमा म यहाँ अबाउट भनेर फङ्सन कल गर्नुपर्ने। त्यसपछि मैले फङ्सन कल गरेपछि बाइ डिफल्ट यसले माथि इम्पोर्ट गर्नेछ अबाउट डट डार्ट र त्यसपछि म रिस्टार्ट गर्नेछु हाम्रो एपमा कस्तो चेन्ज आयो भनेर। म ड्रयरमा क्लिक गर्नेछु पहिला र म अबाउटमा क्लिक गर्नेछु। आयो नि। जब म यसलाई प्रेस गर्छु नि यसले 10 जसरी भोल्युम बढेर जान्छ 10 टाइम्स जति भोल्युम बढेर जान्छ। 10 20 यहाँ हजुरले देख्नुभयो नि भोल्युम 10 जति बढेर जान्छ। 10 टाइम्स बढेर जान्छ भोल्युम। किन भन्दाखेरि मैले यहाँ 10 टाइम्स भनेर लेखेको छु। 10 टाइम्स जति बढेर जाऊ भनेर लेखेको छु। 10 30 40 50 त्यसपछि म फेरि म ब्याक आउनेछु। फेरि रिस्टार्ट गरौँ न। त्यसपछि चाहिँ अब म के गर्नेछु भन्दाखेरि म फेरि मेन डट डार्टमा आउनेछु। अब यो क्लिक मी द बाई डिफल्ट यो यत्रो विडमा आयो नि। अब मलाई सपोज यो पुरै मोबाइलको स्क्रिन जति विड चाहियो भने अब त्यसको लागि के गर्ने भन्दाखेरि त्यसको लागि तल आउँ। यो फ्ल्याट बटन छ नि यसलाई नयाँ विजिट बनाइदिने विजिट अनि विजिटको नाम चाहिँ के हो भन्दाखेरि साइज बक्स भनेर दिनुपर्ने हुन्छ हजुरहरूले। साइज बक्समा चाहिँ विथ दिनुपर्ने हुन्छ हजुरहरूले 40.0 र हेरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा। यस्तो आयो नि। अब यसलाई मोबाइलको जत्रो स्क्रिन बनाउँ त्यसको लागि म के गर्नेछु भन्दाखेरि media query dot of context value dot size dot width र फेरि रिस्टार्ट गर्नेछु।
लिए नि यसले पुरै मोबाइलको वेट बाइक र त्यसपछि म फेरि यसलाई पनि रेज बटनलाई पनि त्यसरी नै गर्न सक्छु। यसलाई फेरि विजिट बनाइदिने, यसलाई पहिला सेलेक्ट गर्ने, यो यसले बल्बमा क्लिक गरिदिने अनि वेब विजिट गरिदिने र त्यसपछि म विजिटको नाम चाहिँ साइज बक्स दिन चाहन्छु। साइज बक्समा चाहिँ म विथ भन्ने प्रोपर्टी लिने भयो यसले र म माथि पनि फेरि कपी गर्न चाहन्छु। अब हेरौँ केही न केही चेन्ज आउँछ होला हाम्रो एपमा। आएन क्लिक भन्ने पनि र साथसाथै तपाईँले यो आउटलाइन बटनलाई पनि त्यसरी नै गर्न सक्नुहुनेछ। र आई होप हजुरहरूले बटन कसरी युज गर्ने र त्यसको प्रोपर्टीहरू के छ भनेर तपाईँले सिकिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म त्यसको रिप्लाई पनि गर्नेछु। र आजलाई चाहिँ यति, धन्यवाद।